दर्शकबिन नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरबस्नुभएका तमाम दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत छ, अभिवादन छ। यति बेला तपाईँहरूको माझ विश्वकर्ण अपडेट लिएर उपस्थित भइसकेको छु म गणेश छेत्री। कोरोना भाइरसबाट विश्वमा करिब 4 लाखको मृत्यु, 68,50,000 भन्दा बढी संक्रमित। नेपालमा मात्रै कुल संक्रमितको संख्या 3,235 पुग्यो। कोरोना भाइरस COVID-19 विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 3,98,260 पुगेको छ भने संक्रमितको संख्या 68,51,717 पुगेको विश्व स्वास्थ्य संगठन WHOले आफ्नो दैनिक विज्ञप्तिमा जानकारी दिएको छ। नेपाली समय शनिबार मध्याहसम्म प्राप्त समाचार अनुसार कोरोना भाइरसको कारण बिरामी भएका 33,51,406 जना निको भएका छन्। हाल विश्वभरिमा कोरोना भाइरस संक्रमित 31,02,051 व्यक्ति उपचाररत रहेका छन्। संक्रमितहरूमा 53,618 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। चीनको हुबे प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यमा सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका अत्यन्तै प्रभावित भएको छ। WHOका अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 19,65,912 जनामा कोरोना भाइरस संक्रमण रहेको छ। यस प्रकोपको कारण अमेरिकामा 1,11,394 जना व्यक्तिको मृत्यु भएको छ। दक्षिण अमेरिकामा 10,72,792 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 47,463 जनाको मृत्यु भएको छ। उत्तर अमेरिकामा 22,29,176 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,33,972 जनाको मृत्यु भएको बताइएको छ। युरोपमा 20,62,162 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 1,77,960 जनाको मृत्यु भएको छ। एसियामा 12,98,667 जनामा कोरोना भाइरस संक्रमित रहेको छ भने 33,784 जनाको मृत्यु भएको छ। अफ्रिकामा 179,337 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 4,942 जनाको मृत्यु भएको छ। ओसनियामा 8,865 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 124 जनाको निधन भएको छ। त्यसै गरी नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 323 जना कोरोना भाइरसको संक्रमण पोजिटिभ भएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 286 जना पुरुष र 37 जना महिलामा संक्रमण पुष्टि भएको बताएका छन्। आज थपिएका 323 जना नयाँ संक्रमित सहित नेपालमा संक्रमितको कुल संख्या 3,235 पुगेको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिएका हुन्। नेपालमा कोरोना भाइरसको जोखिम वृद्धि हुनुका साथै 70 जिल्लामा संक्रमण देखिएको छ भने अहिलेसम्म कोरोना भाइरसबाट थप 2 जनाको मृत्युसँगै कुल 13 जनाको ज्यान गएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिएका छन्। यति भन्दै आजको विश्व कोरोना अपडेट यही सकिन्छ। अर्को अपडेटसम्मको लागि म प्रस्तुत गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।